हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई करेला र आलुको सिम्पल फ्राई रेसिपी लिएर आइरहेको छु। सो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नबिर्सनु होला। सो अब लागौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सो मैले फर्स्टमा ग्यासको हिटलाई अन गरेर कराईलाई तताउन बसालिदिएँ। हाम्रो कराई तातिसकेको छ। यसरी तातिसकेको कराईमा मैले तेललाई एड गरेँ। तेल हामीले अन्य तरकारीमा भन्दा अलिकति धेरै राख्नुपर्ने हुन्छ। यो फ्राई गर्नको लागि चाहिँ अलिकति धेरै तेल राख्नुपर्ने हुन्छ। तेल थोरै भयो भने हाम्रो करेला र आलु चाहिँ राम्रोसँग फ्राई हुँदैन। अर्कोतिर मैले करेला र आलुलाई काटेर रेडी गरिसकेको छु। मैले करेला चाहिँ गोलो सेपमा काटेको छु, त्यही भएर आलुलाई पनि गोलै सेपमा काटेको छु। यसरी सेपमा काटेको यो करेला र आलु फ्राई गर्दाखेरिमा चाहिँ एकदमै मिठो हुन्छ। यदि हजुरहरूलाई लामो सेपमा मनपर्छ भने हजुरहरूले लामो सेपमा पनि कटिङ गर्न सक्नुहुन्छ र हजुरहरूलाई यो बियाहरू मन पर्दैन भने यो बियालाई पनि फाल्न सक्नुहुन्छ। मैले चाहिँ यो बियाहरूलाई चाहिँ फालेको छैन। यो भुट्दाखेरिमा एकदमै मिठो हुन्छ, त्यही भएर मैले यसरी यो करेला र आलुलाई कटिङ गरेको छु। यसरी हाम्रो यो तेल पनि तातिसकेको छ। अब यसरी तातेको तेलमा मैले थोरै मेथीलाई फुराउँछु। त्यस्तै गरेर यसमा थोरै जिरालाई पनि फुराउँछु। यसरी यो मेथी र जिरा थोरै रातो भइसकेपछि अब यसमा मैले हरियो खुर्सानीलाई पनि एड गर्न गइरहेको छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले नै खुर्सानी राख्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ एउटा हरियो खुर्सानीलाई लिएको छु। अब यसरी खुर्सानी मेथी र जिरालाई फुराइसकेपछि अब हामीले आलुलाई एड गर्ने। मैले आलु र करेलालाई चाहिँ एकैचोटि नै एड गर्न गइरहेको छु। दुईटै पातलो गरेर काटेको हुनाले यसरी करेला र आलुलाई एड गरिसकेपछि अब हामीले एकपटक यसलाई राम्रोसँग चलाउने। यसरी राम्रोसँग चलाइसकेपछि अब यसमा हामीले स्वादअनुसार नुन र बेसारलाई एड गर्नुपर्ने हुन्छ। यसरी मैले नुन र बेसारलाई एड गरेर यसलाई राम्रोसँग चलाउने र अब यसलाई केही समय छोपेर पकाउने। 1-2 मिनट छोपेर पकाइसकेपछि अब यसलाई फेरि चलाउने। यसरी नै 2-3 चोटि हामीले यो आलु र करेलालाई छोप्दै पकाउनु पर्ने हुन्छ। छोपेर पकाइसकेपछि हाम्रो यो करेला र आलु हल्का पाकिसकेको छ। अब यसलाई हामीले बिर्को नलगाइकन अब थोरै ग्यासको हिटलाई थोरै बढाएर यसलाई नछोपिकन भुट्ने। यसरी बिर्को नलगाइकन केही समय भुटिसकेपछि हाम्रो यो करेला र आलु रातो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सो यसरी हाम्रो यो करेला र आलुको फ्राई तरकारी चाहिँ पाकेर रेडी भइसकेको छ। अब यसलाई मैले एउटा भाँडोमा सर्भ गर्न गइरहेको छु। यदि हजुरहरूले अझै रातो बनाउन चाहनुहुन्छ भने यसलाई केही समय भुट्न पनि सक्नुहुन्छ। सो यसरी हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो करेला र आलुको तरकारी हेर्दै खाउँ खाउँ लाग्दो देखिएको छ। सो हजुरहरूलाई आजको रेसिपी के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।